तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। ओम सहना सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। प्रभु जी सबको उद्धार करो, सबको कल्याण करो, सबको रोग हरा, सबको दुख हरा, सब में ज्ञान भरो। प्रभु जी सबको उद्धार करो। सर्वव्यापक अजन्मा दयालु कृपालु सर्वेश्वर पशुपतिनाथ का सानिध्यमा मेरो महादेव मेरो पशुपतिनाथलाई सत सत नमन गर्दै म केही कुरा यहाँहरुको अगाडि राख्न चाहन्छु। आज यस सभा का अध्यक्षज्यू जो स्वयं मेरो भगवान को सेवक हुनुहुन्छ, मेरो भगवान को सेवा में मेरो महादेव को सेवा में अहोरात्र उहाँहरु लागिरहनुहुन्छ, भण्डारी जी यस कार्यक्रम को अध्यक्षता गर्दै हुनुहुन्छ। यस कार्यक्रम को प्रमुख अतिथि मेरो स्वयं महादेव पशुपतिनाथ विश्व को केंद्र योग का प्रतिपादक संपूर्ण जगत का सृजनहार दयालु कृपालु मेरो महादेव को प्रतिरूप में हरेक दिन मेरो महादेवलाई सियार्ने सिंगार्ने खुवाउने मेरो महादेवलाई माया गरेर अहोरात्र उहाँको संरक्षण का लागि मेरो महादेव को व्यवस्थापन का लागि अहोरात्र लागिरहनुहुने मूल भण्डारी मूल प्रमुख पुजारी मलाई कस्तो अनुभूति भइरहेछ भने स्वयं मेरो महादेव यहाँ उपस्थित हुनुभएको छ। पशुपतिनाथ भगवानले प्रतिरूपको रूपमा उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथि बनाउनु भएको छ। त्यसकारण यो आयोजक समितिलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सत सत नमन गर्न चाहन्छु। म काठमाडौँ भित्रिएको विजय प्रकाश जी भाइले र उहाँको समितिले एउटा कार्यक्रम सम्मानित कार्यक्रम आयोजना गर्नुभएको थियो। उपराष्ट्रपति ज्यूको हातबाट सम्मान गराउने कार्यक्रम भएको कारणले म काठमाडौँ भित्रिएको उहाँहरुको निमन्त्रणाले विजयजीको निमन्त्रणा र उहाँको समिति शंकर दाई जो हुनुहुन्छ उहाँको निमन्त्रणाबाट काठमाडौँ आएको। तर मलाई आज लागेको छ मेरो महादेवले स्वयं बोलाउनु भएको रहेछ, मेरो बच्चा तिमी काठमाडौँ आऊ, म स्वयं आशीर्वाद दिन चाहन्छु। म अति खुसी छु आजको कार्यक्रममा सहभागी हुन पाएर। धर्म भनेको के हो? पहिलो कुरा त हामीले जान्न जरुरी के छ भने धर्म भनेको के हो। धर्म भनेको जीव जगत र परमात्मा, योग आयुर्वेद र परमात्मा, संपूर्ण प्रकृति र संपूर्ण वस्तुहरूको अस्तित्व स्वभावलाई धर्म भनिन्छ। अनि
धर्म चाहिँ के हो त भन्दाखेरि धर्म हो प्रक्रिया, धर्म सुरुवात। जस्तै अहिले हामीले भन्यौं नि, धर्म गर्यौं, हामीले आन्दोलन गर्यौं, तर धर्मको मूल अर्थलाई हामीले बुझ्नुपर्छ, यथार्थमा हामी उभिन सक्नुपर्छ। धर्म भनेको प्रक्रिया हो, भगवान भनेको परिणाम हो। भगवान चाहिँ धर्म गर्दा गर्दा परिणामको स्वरूपमा हामीलाई प्राप्त हुनुहुन्छ, त्यसलाई चाहिँ धर्म भनिन्छ। अनि हामी सधैँ पहिला चाहिँ धर्म गर्ने मान्छेहरू, धर्मात्माहरू, आध्यात्मवादीहरू, सनातनवादीहरू, हिन्दूवादीहरू, हामी पहिला के गर्नुपर्छ त भन्दा सम्पूर्ण मानव जातिहरू नै स्वधर्ममा बाँच्नुपर्छ। स्वधर्म भनेको के हो? स्वधर्म भनेको, म सर्टकटमा यहाँहरुसँग कुरा राख्न चाहन्छु, स्वधर्म भनेको स्वयंको धर्म, मेरो धर्म, मेरो स्वभाव। स्वधर्म भनेको के हो त भन्दा शरीरको स्वधर्म हो भोक लाग्नु, जाडो हुनु, तिर्खा लाग्नु, निन्द्रा लाग्नु, यो शरीरको स्वधर्म। अनि मनको स्वधर्म के हो त भन्दाखेरि मान अपमान, हानि लाभ, जय पराजय, रिस राग, द्वेष ईर्षा, वासना, अहंकार, यी सबैसँग कुद्नु, पछाडि लागेर कुद्नु मनको स्वधर्म। मन चाहिँ दुई प्रकारको हुन्छ, एउटा संकल्प मन, एउटा विकल्प मन। मन जब संकल्पतिर फर्केर जान्छ भने सत्यको मार्गतिर हामीलाई लिएर जान्छ, आनन्दको मार्गतिर, ईश्वरीय मार्गतिर, सेवातिर, आनन्दतिर, खुसीतिर। अनि विकल्प मनले के गर्छ त भन्दाखेरि विकल्प मनले नकारात्मकतिर लिएर जान्छ। मलाई त आसनै ग्रहण गराउनु भएन, मलाई बोल्नै दिनु भएन, मेरो प्रतिनिधित्व नै भएन, म त कहीँ मेरो उपस्थिति नै जनिएन। नेगेटिभ कुरा हुन्छ नि, एकदमै नेगेटिभ कुरा जता जान्छ त्यो विकल्प मन हो। त्यसकारण धर्म भनेको के हो त भन्दाखेरि सधैँ संकल्प मनतिर हामी अगाडि बढ्नु धर्म हो, हाम्रो मनको स्वधर्म हो त्यो। त्यसकारण सधैँ हामी चाहिँ, हामीलाई अध्यात्मले, सनातन अध्यात्मले के भन्छ भने आत्माको स्वधर्ममा बाँच्नुपर्छ। आत्माको स्वधर्म के हो? आत्माको स्वधर्म प्रेम हो, श्रद्धा हो, भक्ति हो, समर्पण हो, त्याग हो, वैराग हो, प्रभुप्रति अनुराग हो र सेवा भाव हो। विनयशीलता, विनयशीलता, सत्यको धारण गर्नु, सत्यको संकल्प गर्नु र सबको रक्षक बन्ने कोसिस गर्नु, भक्षक होइन, त्यो आत्माको स्वधर्म। त्यसकारण आज हामी भन्छौं नि, अघि हजुरले अध्यक्षज्यूले भन्नुभयो लगभग हामी 90%, 95%, 80% हिन्दू भएको देशमा यस्तो छ। किन यस्तो किन छ भने अब प्रत्येक व्यक्तिहरू आत्माको स्वधर्ममा फर्किनुपर्छ, प्रेमको विस्तार गर्नुपर्छ, माधुर्यताको विस्तार गर्नुपर्छ, आनन्दको विस्तार गर्नुपर्छ, सकारात्मकताको विस्तार गर्नुपर्छ। सत्मार्गलाई चयन गरेर हामी सबै हातेमालो गरेर मान अपमान, हानि लाभ, जय पराजय भन्दा माथि उठेर सँगै हिँड्नुपर्छ। नेपालमा जाति वर्ग समूहलाई अलग अलग ढंगले फुटाइएको छ, वर्गीकृत गरिएको छ। एउटै धर्मभित्र भएको मान्छे पनि अलग अलग खेमामा बाँटिएर राम्रो नजरले हेर्न नसक्ने वातावरण सृजना भएको छ। यो के हो त भन्दाखेरि यो भाइब्रेसन, नेपालमा भाइब्रेसन नेगेटिभ भाइब्रेसन भयो। यो के भयो त भन्दाखेरि यहाँ नकारात्मक वातावरणको कारणले, नकारात्मक वातावरण कसरी मातृशक्तिहरूमाथि
असजिला परिस्थितिहरू छन्। अनि दुखी, गरिब, अनाथ, विभिन्न पुजारी, पण्डित, ज्ञानी, तपस्वी, यति मुनिहरूमाथि सद्व्यवहार, सद्विचार, सत्सम्मान नभएको कारणले गर्दा उहाँहरूको हृदयबाट के भयो त भन्दाखेरि हाई भन्छ नि हिन्दीमा, बदुवा, नेपालीमा यसलाई के भनिन्छ, नकारात्मकता आयो। मतलब दुःखकोपन, नराम्रोपन, अमिलोपन उहाँको हृदयमा भएको कारणले यो ब्रह्माण्डमा तिनै कुराहरू, नकारात्मकताहरू फैलिएको छ। अनि त्यो नकारात्मकता माथि फेरि अर्को कुरा के भयो भने धेरै मृत आत्माहरू छन्। नेपालमा कति धेरै मृत आत्माहरू भए नि, कति हजार मरे, अपगति भए, अनि मर्न चाहनुभन्दा अगाडि नै मरे बिचराहरू। त्यो अतृप्त आत्माहरू यो ब्रह्माण्डमा, नेपालको हावामा, नेपालको भूमिमा, नेपालको वातावरणमा विचलित भइरहेको छ। त्यसकारण यी सबै नकारात्मकताका कारणले गर्दाखेरि हाम्रो सबैको मन विचलित, फुट्न मन लाग्छ, झगडा गर्न मन लाग्छ, हामी सबैलाई सकारात्मकतिर जान मन लाग्दैन। यो यिनै कारणले हो। अब म यहाँलाई के भन्न चाहन्छु भने हामीले राम्रो काम त नि राम्रै बाटो अपनाएर पनि गर्न सक्छौँ। कस्तो भने म एउटा प्रसङ्ग हजुरहरूलाई सुनाउन चाहन्छु। मेरो पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो आवाजलाई जनजनसम्म पुर्याउन मद्दत गर्नुभएको छ यति दिनदेखि। सुन्नुहोस् है, एउटा प्रसङ्ग के छ भने एउटी महिला एउटा ट्रेनमा कहीँ यात्रा गर्दै रहेछन्। उनीसँग यत्रो ठुलो पोको रहेछ, ठुलो पोको बोकेर यात्रा गर्दै रहेछन्। अनि उनले के गर्छिन् भने घरिघरि पोकोमा हात लगाउने, झ्यालबाट बाहिर छर्दै हिँड्ने। धेरै बेरसम्म यो गरेको देखेपछि सँगै बसेको एउटा यात्रुलाई जिज्ञासा भएछ कि माताजी के गर्दै हुनुहुन्छ, उहाँ माताजी के गर्दै हुनुहुन्छ, हात छिराएर के छर्दै हिँड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जिज्ञासा भएछ। अनि यात्रुले सोधेछन्, माताजी तपाईँ के गर्दै हुनुहुन्छ, यो के गर्नुभएको, के छर्दै हुनुहुन्छ? अनि उनले भनेछिन्, मैले विश्वका सुन्दर फूलहरू, सुगन्धित फूलहरू, अनेक किसिमका रंग रूप भएका फूलहरूको बीजलाई मैले यो थैलोमा संकलन गरेको छु। अनि म विश्वको भ्रमण गर्दैछु, विश्वको यात्रा गर्दैछु। म झ्यालबाट यसलाई किन फ्याक्दैछु भने म विश्वलाई सुगन्धित बनाउन चाहन्छु, विश्वलाई आनन्दित बनाउन चाहन्छु, विश्वलाई फूलमय बनाउन चाहन्छु, विश्वलाई स्वर्गमय बनाउन चाहन्छु, विश्वलाई सबले दर्शन गर्ने दर्शनीय भूमिको रूपमा म हेर्न चाहन्छु र त्यसलाई निर्माण गर्न चाहन्छु। त्यसैले यो पोकोमा चाहिँ ती फूलका बीजहरू मैले बोकेको र विश्व भ्रमण गर्दै मैले फूलको बीजहरू छर्दै हिँड्दैछु। अनि यो किन गर्नुभएको त? अनि उहाँले भन्नुभएछ, म इतिहास बनाउन चाहन्छु। कोही एक साध्वी थी, कोही एउटा सन्त थी, कोही तपस्विनी थी, कोही एक त्यागी थी, कोही वैरागी थी। त्यो यो बाटो कहिले हिँडेकी थी, उसले कहिले यो बाटोमा यात्रा गरेकी थी। उसको उद्देश्य के थियो त भन्दाखेरि विश्वलाई स्वर्ग बनाउने परिकल्पना बोकेर उसले यात्रा गरेकी थी। मलाई यो कुरा मान्छेहरूले याद गरिदिउन्, बस मेरो यही उद्देश्य हो। अनि ल ठिक छ भनेपछि त्यो मान्छेको यात्रा सिद्धियो, गन्तव्य पुगेर ओर्लिएछ। अलि पर जाँदा एउटा जुलुस लागेको, एउटा जुलुस लाग्दै रहेछ। त्यो जुलुस कस्तो भने तरबार सबैले बोकेका सेनाहरू, अगाडिपट्टि राजा चङ्गेज हिँड्दै गरेको, अनि राजा चङ्गेजको पछाडि हजारौं मान्छेहरूको सेनाहरूको भिड छ। त्यो भिडले तरबार उचाल्दै के भन्छन् भने तपाईहरु सावधान हुनुहोस्, यो तरबारको नोखमा माथि प्रत्येक बच्चाहरूको हामी टाउको गिडेर तरबारको माथि लिएर हिँड्दैछौँ।
तपाईहरू सावधान हुनुस्। अनि अगाडिपट्टिका सेनाहरूले जो बाटोमा भेटिन्छन् सबलाई काट्दैछन्, तरबारमा उन्दै हिँड्दैछन् टाउकोलाई। रगतको खोलो बगेको छ, आमाहरू हाहाकार मचिएको छ, ढोका बन्द गरेका छन्, आफ्ना बच्चाहरूलाई भित्र तानेका छन्। अनि नगरै अस्तव्यस्त भएको छ, रुवाबासी छ, कोलाहाल छ नगरको। अनि यो के भएको त भन्दा राजा चङ्गेजको सवारी भएको अरे। त्यही यात्रुले सोधेछ, पछाडिको डराउँदै डराउँदै पछाडिको सेनालाई सोधेछ कि यो के गर्नु भएको, यसको उद्देश्य के हो, यसको लक्ष्य के हो, तपाईहरू के गर्न चाहनुहुन्छ? अनि पछाडिको सेनाले के भनेछ भने, तिमी चाहिँ धेरै कुरा नसोध, मलाई सोधिहाल्यौ, म भन्न चाहन्छु राजा चङ्गेज चाहनुहुन्छ कि विश्वमा मेरो नाम होस्, मेरो इतिहास बनोस्, मेरो गौरवता कायम रहोस् म मरेर जाँदा पनि। कि कोही राजा चङ्गेज थियो यो दुनियाँमा, प्रकृतिले राजा चङ्गेज भन्ने मान्छेलाई जन्माएको थियो, त्यस्तो शासक थियो, मलाई याद गरून् उनीहरूले। त्यसैले मेरो यात्रा यादगार बनाउनको लागि म सबैको टाउको काट्दै तरवार माथि उनेर म अगाडि बढ्दैछु। मेरो यात्रा विश्वको यात्रा हो, म अगाडि बढ्दैछु, इतिहास बनाउन चाहन्छु। अनि उसले भनेछ, हेर्नु न कस्तो विचित्र छ नि, दुईटैको उद्देश्य एउटै छ, दुईटैको लक्ष्य एउटै छ, दुईटै इतिहास बनाउन चाहन्छन्, आफ्नो नामलाई अस्तित्वमा कायम गर्न चाहन्छन्। तर बाटो कति धेरै फरक छ नि, कति धेरै फरक छ नि। आखिरी फूलमय संसार बनाउन चाहे पनि, स्वर्गमय आनन्दमय संसार बनाउन चाहे पनि तो इतिहास कायम हुन सक्छ। तर राजा चङ्गेजले गरे जस्तो गरे पनि इतिहास कायम हुन सक्छ। तर हाम्रो हृदय यति सहज र सरल हुनुपर्छ, निर्मल हुनुपर्छ। निर्मल चित्तले मात्रै ब्रह्म तत्वको प्राप्ति गर्न सक्छ। त्यो निर्मल कसरी हुन्छ त भन्दा सेवाद्वारा चित्त निर्मल हुन्छ। तो सेवाबाट निर्मल भएको चित्तले ब्रह्म तत्वको प्राप्ति गर्न सक्छ, ज्ञानको प्राप्ति गर्न सक्छ, स्वयं ब्रह्म स्वरूपमा जिन्दगीलाई मुक्त गरेर जिउन सक्छ। त्यसकारण अब यो देशमा राजा चङ्गेज भन्दा पनि माताजीको उद्देश्यलाई लिएर हामी अगाडि बढ्नुपर्छ। यो देशको रक्षा गर्नुपर्छ। मेरो बाबा पशुपतिनाथले मलाई घरिघरि कस्तो लाग्छ भने नि, मेरो भावना हो, मेरो हृदयको कुरा पनि तपाईहरुसँग राख्नुपर्छ नि, मेरो आफन्त हो नि तपाईहरु। मलाई घरिघरि कस्तो लाग्छ भने भगवानले कसै न कसैलाई त सम्भाग बनाउँछ नि, कसैलाई त सदुपयोग गराउँछ नि, कसै न कसैलाई त काम हराउँछ नि। त्यसकारण तपाई हामी सबैलाई भगवानले काम हराउनु भएको छ। हामीसँग भगवानले नेपाल देशको तीर्थभूमि, यो संसारका 10,011वटा मन्दिर नेपालले, मुक्तिनाथले, बाबा पशुपतिनाथले, बुढा नीलकण्ठले, गुह्यश्वरी माताले तपाई हामीलाई यो देशलाई रूपान्तरित गर्नको लागि, देशलाई फेरि पुरानो गौरवमा विश्वगुरु बनाउनको लागि, यो देशलाई फेरि ऋषिमुनिको गौरव फेरि यही भूमिमा फर्काउनको लागि, बुद्ध भगवानको त्यो शान्तिको सन्देशलाई नेपालबाटै फेरि विश्वमा विस्तार गर्नको लागि सीता माता, पाणिनि ऋषि, वाल्मीकि ऋषि र व्यास परशुरामहरूको इतिहासलाई, गौरवलाई फेरि दोहोर्याउनको लागि तपाईहरु प्रत्येक व्यक्तिलाई सम्भागको रूपमा चयन गर्नुभएको छ। त्यसकारण हामी उज्यालो भएर, हँसिलो भएर, खुसीको हृदय बोकेर, उत्साहका साथ, उमङ्गका साथ, खुसीका साथ यो देशका तीर्थ र मठ मन्दिर र साधु सन्तको, हाम्रो पुरानो संस्कार र संस्कृतिको जगेर्ना गर्दै फेरि पुरानो ज्ञान र विज्ञानको आध्यात्म, सनातन आध्यात्मलाई अगाडि बढाउनु छ।
त्यसकारण यो सबै जिम्मेवारी तपाईँ हामी सबको हातमा छ। मार्ने ताली बजाउनुहोस्। मार्ने वाला हुन् भगवान बचाउने, मार्ने वाला हुन् भगवान बचाउने वाला हुन् भगवान। क्या गौं साथी फलको आशा स्वार्थ बिना प्रीति जोडौं, क्या गौं साथी फलको आशा स्वार्थ बिना। ताली जोडले बजाउनु, सँगसँगै भजन पनि गाउनुहोस्, रमाउनु पर्छ, हाँस्नु पर्छ, खुसी हुनुपर्छ हामी। क्या गौं साथी फलको आशा स्वार्थ बिना प्रीति जोडौं, भोलि के हुन्छ त्यसको चिन्ता जगत पितालाई छोडौं, भोलि के हुन्छ त्यसको चिन्ता जगत पितालाई छोडौं। मार्ने वाला हुन् भगवान बचाउने वाला हुन् भगवान, बचाउने वाला हुन् भगवान बचाउने। जल थल अग्नि आकाश पवनमा केवल उनको सत्ता, जल थल अग्नि आकाश पवनमा केवल उनको सत्ता। प्रभु इच्छाको, प्रभु इच्छाको बिना यहाँ हल्लिन्न एक पत्ता, हल्लिन्न एक पत्ता। मार्ने वाला हुन् भगवान बचाउने वाला हुन् भगवान, बचाउने वाला हुन् भगवान, बचाउने वाला हुन् भगवान, बचाउने वाला हुन् भगवान। पशुपतिनाथ भगवान को